नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। प्रदेश 1 सरकारले थाल्यो नामाकरणका लागि छलफल। पहिचानका आधारमा नाम राख्ने कि भूगोलका आधारमा भन्नेमा दलहरूबीच मतभेद। कैलालीका जनप्रतिनिधि जनताको आवश्यकता पूरा गर्न भन्दा विलासिताका सामग्री खरिदमा रमाउँदै। जनप्रतिनिधिका कार्यकक्ष नै आलिशान बंगला जस्ता। सिन्धुपाल्चोकको मेलम्ची चौतारा थाङपाल सडक स्तरोन्नति भएन। सडककै कारण पाँचपोखरी कुण्ड पुग्ने पर्यटकलाई पनि शास्ति। र रुकुम पश्चिमको 8 बिस्कोटमा 1.5 वर्ष अघि निर्मित दुग्ध चिस्यान केन्द्र र पशुवधशाला सञ्चालनमै आएनन्। किसान घर घरमा पुगेर दूध बिक्री गर्न बाध्य। अब न्यूज विस्तारमा। प्रदेश सभा गठन भएको 4 वर्ष बित्दा समेत नामाकरण हुन नसकिरहेका बेला प्रदेश 1 सरकारले नाममा सहमति जुटाउन सर्वदलीय छलफल सुरु गरेको छ। तर सत्तापक्ष र विपक्ष कुनैले पनि प्रदेशको नामबारे ठोस प्रस्ताव अघि सार्न सकेनन्। प्रदेश 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको छलफलमा सत्ता गठबन्धनका मुख्य दलहरू र मुख्य विपक्षी नेकपा एमाले प्रदेशको नामबारे कुनै प्रस्ताव गरेनन्। पछिल्ला 2 सरकार बनेपछि प्रदेशमा पहिलो पटक सबै दल एकै ठाउँमा भेला भएर प्रदेश नामबारे छलफल चलाएका हुन्। छलफलमा अर्को विपक्षी राप्रपा अनुपस्थित रह्यो। विगतमा जस्तै प्रदेश 1 को नाम जातीय पहिचानका आधारमा राख्ने कि भूगोलको आधारमा राख्ने भन्नेमा दलहरू दुविधामा देखिए। सत्ता गठबन्धनमा रहेको दल जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले भने नामबारे स्पष्ट प्रस्ताव राखे। जसपाले प्रदेश 1 को नाम किराँत, लिम्बुवान, मधेस, सेपालुङ प्रदेश र मञ्चले लिम्बुवान, तल्लो किराँत राख्नुपर्ने धारणा राखेका हुन्। यो प्रदेश नम्बर 1 को नाम चाहिँ लिम्बुवान कमा किराँत हुनै पर्छ भनेर त्यो दिइसकेका छौँ। अब सबै दललाई पनि हामी फेरि पनि दिनेछौँ। मिति 77 असोज 23 र 24 गते दमकमा सम्पन्न प्रदेश पदाधिकारी बैठकले यस प्रदेशको नामाङ्करण पहिचानको आधारमा किराँत प्रदेश, लिम्बुवान प्रदेश, मधेस र शेर्पालुङ यी पहिचानको आधारमा नामहरू नामाङ्करण गर्दा हाम्रो प्रस्ताव गर्ने हाम्रो पार्टीले निर्णय गरेको स्मरण गराउन चाहन्छु। तर सत्ता गठबन्धनका ठूला दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले भने नामबारे ठोस धारणा बनाउन सकेनन्। उनीहरूले प्रदेशको नाम चाँडै टुङ्ग्याउन प्रतिबद्ध रहेको बताएका छन्। सबैलाई सम्झेर सबैले अट्ने खालको प्रदेश 1 को सबै भौगोलिक जातीय सबै स्थिति हेरेर एउटा स्वास्थ्य किसिमको हामीले नाम राख्नुपर्छ। यो होइन कि बच्चा जन्मियो 11 दिनमा नामाकरण भइहाल्यो, सजिलो पनि छैन। पण्डितजीले आफ्नो धर्मावकरण अनुसारले पण्डितजी बोलायो, नराखिदियो, त्यति सजिलो पनि छैन। नामाकरणका लागि प्रदेश सभाको सबैभन्दा ठूलो दल एमाले निर्णायक देखिन्छ। तर एमाले भित्र पनि जातीय पहिचान कि भूगोलका आधारमा नाम प्रस्ताव गर्ने भन्नेमा विवाद छ। गठबन्धनले उपयुक्त नाम ल्याए पास गराउन बाधक नहुने एमाले बताएको छ। नेकपा एमाले नामाकरणको विषयमा धेरै प्रश्न छ, तर उसँग बहुमत छैन। बहुमतवालाहरूले ल्याएपछि हामी त त्यसमा प्रश्न छँदैछौँ। बाँकी छलफलको आरम्भ हो भने छलफलमा पनि हामी तयार छौँ। छलफल गरौँ, छलफल गरेर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, अविलम्ब नै टुङ्गोमा पुर्याउनुपर्छ भन्ने कुरा नेकपा एमालेलाई लागेको छ। 93 सदस्य प्रदेश सभामा एमालेका सभामुख सहित 41 जना सांसद छन्। नेपाली काङ्ग्रेस 21, माओवादी केन्द्र 15, एकीकृत समाजवादी 10, जसपा 3 र राप्रपा र संघीय लोकतान्त्रिक मञ्चका 1-1 जना सदस्य छन्। संविधान अनुसार प्रदेशको नाम राख्न 2/3 मत आवश्यक पर्छ। प्रदेश सभाको हिउँदे अधिवेशनको 7औं बैठक फागुन 15 गतेलाई बोलाइएको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा पारसमणि चौधरीका साथमा मोरङबाट राजु पौडेलको रिपोर्ट। गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन फागुन 26 गते सुरु हुने भएको छ। सरकारको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले फागुन 26 मा सुरु हुने गरी अधिवेशन आह्वान गरेका हुन्। फागुन 9 गतेको मन्त्री परिषद बैठकले 26 गतेका लागि प्रदेश सभाको बैठक आह्वान गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको थियो। गण्डकी प्रदेशमा असोज 5 गते बजेट अधिवेशन अन्त्य भएको थियो।
एक अधिवेशनबाट अर्को अधिवेशन बढीमा 6 महिनाभन्दा फरक गर्न नपाइने कानुनी व्यवस्थालाई टेकेर सरकारले अधिवेशन आह्वान गर्न प्रदेश प्रमुखलाई सिफारिस गरेको हो। प्रतिपक्षी दल नेकपा एमाले पनि प्रदेश सभा बैठक बोलाउन सरकारसँग माग गर्दै आएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य वृषेश चन्द्रलाल तराई मधेस लोकतान्त्रिक पार्टीमा प्रवेश गरेका छन्। जनकपुर धाममा पत्रकार सम्मेलन गरी नेता लाल रवि शङ्करलाल कर्णको नेतृत्वमा गठित तमलोपामा प्रवेश गरेका हुन्। संविधान सभा सदस्य विजय कुमार सिंह पनि तमलोपामा प्रवेश गरेका छन्। संघीयताको अभ्यासलाई अगाडि बढाउन लोकतन्त्रवादी मधेस एजेन्डाप्रति प्रतिबद्ध राजनैतिक दलको आवश्यकता भएकाले पुरानो दल त्याग गरी तमलोपामा प्रवेश गरेको नेता लालले बताए। मधेस आन्दोलनको मर्म र भावना विपरीत मधेसका नेता सत्ता र कुर्सीमा लालायित रहेको उनको आरोप छ। जनतालाई प्रभावकारी सेवा सुविधा दिने बाचासहित स्थानीय सरकारको बागडोर सम्हालेका जनप्रतिनिधिहरू समयावधि सकिने लाग्दा सुविधामुखी बन्न थालेका छन्। सर्वसाधारणको आधारभूत आवश्यकता पूरा गर्नेमा भन्दा अनावश्यक खर्च गर्दै बजेटको फजुल खर्चमा उनीहरूको ध्यान केन्द्रित भएको पाइएको छ। यसको गतिलो उदाहरण कैलालीको भजनी र लम्कीचुहा नगरपालिका बनेका छन्। हेर्दा अनौठो लाग्ने यो दृश्य कैलालीको भजनी नगरपालिकाको हो। एउटै कोठामा 4वटा पंखा छन्। यति मात्र होइन, कार्यालयका 22वटा कोठामा 27वटा एसी छन्। यतिसम्म कि स्टोर रुममा पनि एसी जडान गरिएको छ। यी बाहेक महँगा कार्पेटदेखि अन्य विलासिताका सामग्रीमा अनावश्यक रूपमा खर्च गरिएको देखिन्छ। यसको खरिद प्रक्रिया र भुक्तानीबारे जानकारी लिन खोज्दा नगर प्रमुख सम्पर्कमा आउन चाहेनन्। प्रमुख प्रशासकीय अधिकृत धर्मराज बिडानीलाई यसबारे केही थाहा छैन। मेयरको निर्देशनमा ल्याइएका सजी सजावटका सामानबारे आफूलाई जानकारी नभएको उनी बताउँछन्। एक हप्ता हाम्रो कोरोनाले गर्दाखेरि अफिस बन्द थियो। त्यो बन्द अवधिमा लगत्तै यो खरिद भएर चाहिँ म पनि भर्खरै चाहिँ अफिसमा हाजिर भएको छु। मलाई अझै डिटेल रूपमा मैले पनि बुझ्न नसकेको अवस्था चाहिँ छ यसको। यस्तै अवस्था लम्कीचुहा नगरपालिकामा पनि देख्न सकिन्छ। यहाँ पनि जनप्रतिनिधिको कार्यकक्षमा अनावश्यक विलासिताका सामग्री छन्। कैलालीका प्राय स्थानीय तहमा कार्यालय सजावटका नाममा व्यापक खर्च गरिएको छ। मनपरी गरिएको खर्चको कुनै पारदर्शिता छैन। सार्वजनिक खरिद नियमावलीको धज्जी उडाउँदै मनपरी खर्च गर्न थालिएको छ। कार्पेटिङ राखेको कुरा अलि ज्यादा नै व्यवहारले गरेर देखिया छ। भुक्तानी दिएका छैन। यो विषयमा म छलफल गरेर यसलाई टुङ्ग्याउँदैछु। लम्की, भजनी, घोडाघोडी लगायतका स्थानीय तहमा नागरिक उपचार नपाएर समस्यामा छन्। गाउँमा एउटा गतिलो प्राथमिक स्वास्थ्य केन्द्र समेत छैन। स्थानीय तहले दिने सेवा सुविधा प्रभावकारी छैन। तर जनप्रतिनिधिहरू भने अपारदर्शी रूपमा बजेटको चरम दुरुपयोग गरिरहेका छन्। विकास निर्माणमा खर्चिनुपर्ने पैसा जनप्रतिनिधिहरू धमाधम आफ्नो सुविधामा लगाइरहेका छन्। गाउँघरमा सिंहदरबार आयो भन्दै खुसी भएका जनता जनप्रतिनिधि बस्ने भवन मात्रै सिंहदरबार बनेको देख्दा निराश छन्। ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। पोखरामा आइतबार परेको असिना पानीले तरकारी तथा फलफुल खेतीमा 11 करोड रुपैयाँ बराबरको क्षति भएको छ। पोखरा महानगरपालिकाको कृषि तथा पशु विकास महाशाखाले स्थलगत अध्ययनका आधारमा असिना पानीले 11 करोड रुपैयाँ बराबरको क्षति भएको बताएको हो। कृषि महाशाखा प्रमुख मनोहर कडरियाले पोखरा 9, 11, 13 र 18मा धेरै र अन्य वडामा सामान्य क्षति भएको जानकारी दिए। असिनाका कारण तरकारी र फलफुलका साथै तोरी र गहुँ खेती नष्ट भएको छ। तरकारी खेतीका लागि बनाइएका टनेल लगायत पूर्वाधारमा पनि क्षति पुगेको छ। बाक्लो असिना पानीका कारण केही पशु पंक्षी समेत मरेका छन्। पोखरा महानगरमा करिब 2200 हेक्टर क्षेत्रफलमा तरकारी र 320 हेक्टर क्षेत्रफलमा फलफुल खेती हुने गरेको छ। पोखरामा आइतबार करिब 3 घण्टासम्म असिना पानी परेको थियो। कतिपय स्थानमा असिना अझै पग्लिएको छैन। सडकको असिना एस्काभेटर प्रयोग गरेर हटाइएको थियो। ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्यूज जारी छ। अहिलेलाई ब्रेक। अब बाँकी न्यूज।
राष्ट्रिय राजमार्गसँग जोडिन नसकेको सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिकालाई सडकको समस्याले सधैँ शास्ति दिने गरेको छ। मेलम्ची र चौतारा साँगा चोकगढी नगरपालिका हुँदै थाङपाल पुग्ने सडक स्तर उन्नति हुन नसक्दा त्यहाँका बासिन्दा शास्ति खेप्न बाध्य छन्। यो सडकले मेलम्ची खाल्डे तिपेनी भोताङ हुँदै 5 पोखरी छोएको छ। चौताराबाट ओख्रेनी गोब्रे हुँदै गुन्सा पुग्छ। तर सडकको हविगत भने टिठलाग्दो छ। राष्ट्रिय राजमार्ग नपुगेको थाङपालमा यो सडक प्रयोग गर्नुको विकल्प छैन। हिलाम्मा र खाल्डाखुल्डी युक्त सडक छिचल्न धेरै शास्ति खेप्नुपर्छ। बिरामी भएर अस्पताल जानु पर्यो भने त झनै मुस्किल पर्छ। बाटो छैन, यस्तो पहिरो गएको बिरामी भयो भने लाने केही नभएर घरै मर्नेसम्म भयो नि हुन्छ, मान्छे खोजेर लानुपर्छ। त्यस्तो छ हामीलाई सामानहरू ल्याउनलाई भएको छ। मेलाम्ची हिँड्दै जानुपर्छ, बर्खामा यस्तो भइरहेछ। अहिले पनि सबै कुरो बिरामी भए पनि हामीलाई छ त गाह्रो, मान्छे खोजेर लिएर जानुपर्छ। 5 पोखरी कुण्ड यहाँको प्रमुख पर्यटकीय स्थल हो। यहाँका प्राकृतिक तथा धार्मिक महत्त्वका स्थलमा पर्यटकको घुइँचो लाग्छ। तर जीर्ण सडकका कारण पर्यटक समेत हैरानी खेप्न बाध्य छन्। मेलम्ची र चौतारा साँगा चोकगढी दुवै स्थानीय तहले आफ्नो अधिकार क्षेत्र नभएको भन्दै स्तरोन्नति गर्न चासो दिएका छैनन्। असारको बाढीले मेलम्चीमा रहेको पक्की पुल बगाएपछि अहिले ह्युम पाइप राखेर अस्थायी फड्के निर्माण गरिएको छ। यसले बर्खामा काम दिँदैन, त्यसैले हिउँदमा मात्रै गाडी चल्छन्। धेरै समस्या छ नि। अब तपाईँको टाइममा पुग्न सकिँदैन होइन। अब गाडीको समस्याहरू धेरै हुन्छ। पत्ता सत्ता यताउति भाट्ने सम्भावना धेरै हुन्छ। गाह्रो छ नि हजुर, के गर्नु। हेलम्बो गाउँपालिकाको चनौटेमा बेली ब्रिज बने पनि मेलम्चीमा भने पुल बनाउने कुनै मेसो छैन। नगरले सडक सुधारको प्रयास समेत गरेको देखिँदैन। मलाई लाग्छ अधिकांश, मलाई लाग्छ 90% भन्दा बढी जनताको बिचमा कबुल गरेका चिजहरू हामीले पुरा गरेका छौँ जस्तो लाग्छ मलाई। यो चाहिँ अब जनताले पनि, मलाई लाग्छ आम नागरिकले पनि प्रत्यक्ष यसको अवलोकन गरिरहनु भएकै छ। सडकको हविगत हेर्दा आगामी बर्खासम्म गाडी गुडाउन असम्भव छ। यसतर्फ बेलैमा ध्यान दिन नसकिए 5 पोखरी थाङपाल गाउँपालिका सडक मार्गबाट पूर्ण रूपमा विच्छेद हुने देखिन्छ। ग्यालेक्सी फोकेका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। धान उत्पादन हुने जमिन बाढीले बगर बनाए पनि जाजरकोटको नलगाड नगरपालिकाका किसान जमिनको कर तिर्न भने बाध्य छन्। नलगाड नगरपालिकाका गुहारा, पिपलचौर, सेराखेत र रानीखेतका किसानले 3 वर्ष अघिको बाढीले बगर बनाएको खेतको कर तिरिरहेका छन्। सरकारले बाढी पीडितलाई राहत दिनुको साटो बगरको समेत कर लिने गरेको उनीहरूको गुनासो छ। हामीले कर तिरिरहेको छौँ। अब वर्षेनी अब बाढीले लिइरहेछ जग्गा, हामीले अब कर तिरिरहेको छु सरकारलाई। केही त्यस्तो अरूबाट राहत पाउने, अब सरकारबाट हेराफेरी हुने त्यस्तो केही भएको छैन। अहिले सबै यो हाम्रो सबै खेतीयोग्य जमिन हो। यो जो 74-75 को बाढीले यहाँ यो कुनै योजनाविहीन बेपत्ता बाटो खन्दाखेरि त्यहाँ ठुलो बाढी आएर यो हाम्रो 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बरको जो हाम्रो खेतीयोग्य हाम्रो खेतहरू थियो, यहाँ हाम्रो लगभग झन्डै 800-900 हजार रोपनी जतिको यहाँ खेतहरू अहिले बगरमा परिणत भएको छ। न यसको बारेमा हामीले कुनै राज्यबाट कुनै त्यस्तो सुविधा पायौँ, न अहिले यसको कुनै पनि हामीले अवस्थामा यो खेत बनाएर फेरि पनि प्रयोग गर्ने अवस्था त्यस्तो छैन। खेतीयोग्य जमिन बगरमा परिणत भए पनि लालपूर्जामा रहेकाले बगरको पनि कर तिर्नु परेको जनप्रतिनिधि बताउँछन्। यो पहिलेदेखि नै यो महाजाँच 90 सालको जाँचदेखि नै यिनी पहिलेका पुराना खेत पाखाहरू हुन्। पहिले हाम्रा गरी खाने ठाउँ पनि यही हो। यसपालि हाम्रो 4 नम्बरको पक्काने भन्ने ठाउँदेखि यो 5 नम्बरको सिमाना गाँडा खलसम्मको हाम्रो बस्ती उजाड भएको छ। यहाँको 60 भन्दा बढी यहाँको लाई घरधुरीमा क्षति भएको छ भने 30 घर हाम्रो यहाँ विस्थापित हुन पुगेका छन्। र हाम्रो यो अहिले यहाँ जो क्षति भएको जग्गा जमिनहरू यो बाँझो छ, बगरमा परिणत भएको छ। यसको लालपूर्जामा पनि यसको छ, लालपूर्जामा यसमा छँदैछ। तिरो पनि राज्यले तिरिराख्नु परेको छ, यहाँ समुदायले जनताले तिरेकै छन्। र यसपछि आम्दानी लिएर आफूले अब खाने जिउने नै मासिएको छ र आम्दानी लिन पाएकै छैनन्। यो अप्ठ्यारो पीडा महसुस यहाँ गरिराखेका छन्।
2075 सालको बाढीले नलगाड नगरपालिकाका 2, 3, 4, 5 र 6 वडाका 32 घर परिवार विस्थापित भएका थिए भने 100 भन्दा बढी परिवारका खेत बगरमा परिणत भएको थियो। सर्लाहीमा बहुला स्यालले टोक्दा 12 जना घाइते भएका छन्। विष्णु गाउँपालिकाका विभिन्न बस्तीमा पसेको बहुला स्यालले जथाभावी टोक्दा 12 जना घाइते भएका हुन्। घाइते मध्ये 9 जनालाई काठमाडौँको टेकु अस्पताल ल्याइएको छ भने 3 जनाको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। स्यालले टोक्दा लगाउने इम्युनोग्लोबिन भ्याक्सिन मलङ्गवामा नभएका कारण गहिरो घाउ लागेका 9 जनालाई काठमाडौँ ल्याइएको हो। कतिपय घाइते अस्पताल नआएका कारण पनि घाइतेको संख्या बढ्न सक्ने प्रहरीको अनुमान छ। स्याललाई स्थानीयले नियन्त्रणमा लिएर मारेका छन्। 2028 सालमा पाँचथरको नाङ्गिनमा जन्मिएका चेतप्रसाद गुरुङ राम प्रकाश समथिङ भनेर चिनिन्छन्। उनी यौन मनोविज्ञान विधाका व्यावसायिक लेखक हुन्। उनका 53वटा पुस्तक प्रकाशित छन्। समथिङ लेखक मात्रै होइनन्, आर्थिक अवस्था कमजोर भएकाहरूलाई सहयोग गर्नु उनको अर्को परिचय हो। आइतबार बिहान घरमा पुग्दा समथिङ खुकुरी भिरेर निस्कँदै थिए। कुनै कृषि कर्म वा श्रम सहयोगका लागि हिँड्न लागेका जस्ता देखिएका उनी मलामी जान निस्किएका थिए। घरबाट सिधै जिल्ला प्रहरी कार्यालय पुगेका उनले पोस्टमार्टमको कागजात मिलाउने कार्यमा कसैलाई सहयोग गरिरहेका थिए। त्यहाँबाट उनी सिधै जिल्ला अस्पताल हानिए। जिल्ला अस्पतालको शवगृहमा राखिएको टिकामाया लिम्बुको शवमा पुगेर उनको पोस्टमार्टम र अन्त्येष्टिका लागि तयारी गर्दै थिए। अस्पतालका सबै प्रक्रिया सकेर समथिङ र मृतकका आफन्त दाह संस्कार स्थल गए। हेवा खोलाघाट पुर्याएर चिता बनाउनेदेखि आगो निभाउनेसम्मका अन्तिम संस्कार कार्यमा उनी संलग्न रहे। बिहान 7 बजे घरबाट हिँडेका समथिङ साँझ 5 बजे घर फर्किए। यो उनको एक दिनको दिनचर्या मात्रै हो। उनले यसरी मलामी बनेर 486 जनालाई सहयोग गरिसकेका छन्। उनको प्राथमिकतामा जहिल्यै पनि आर्थिक अवस्था कमजोर भएका र कोही आफन्त नभएकाहरू परे। उनीहरूलाई चाहिँ विशेष प्राथमिकतामा लिएर राख्न थालेँ र म उनीहरूको हरेक मान्छेहरू आर्थिक रूपमा गरिब भएको, अपाङ्ग भएको, अशक्तहरूलाई चाहिँ म उनीहरूलाई सुरुदेखि अन्त्यसम्म म जलाएर सकेर मात्रै आउने गर्छु। दुर्घटना भए उपचारमा लैजाने, सामान्य अवस्थामा मृत्यु भए दाह संस्कार कार्यमा शरीक रहने र पोस्टमार्टम गर्नुपर्ने अवस्था भए सहजीकरण गर्ने काममा उनी व्यस्त देखिन्छन्। पुस्तक बिक्रीबाट भएको आम्दानीले आर्थिक जोहो गर्छन्। कम्तीमा आर्थिक रूपमा निम्न भएको तर मृत्युको अन्त्येष्टिमा खर्च अभाव भएको हुँदाखेरि तिनीहरूलाई चाहिँ सहयोग गर्ने दृष्टिकोणले अहिले त्यो फाउन्डेसन स्थापना भएको छ र मलाई लाग्छ अब कम्तीमा 10 लाख भएपछि त्यसको 10ले पनि 1 लाख रुपियाँ वर्षमा ब्याज आउँछ र त्यो कोष ब्याजको कोषबाट चाहिँ आर्थिक रूपमा विपन्न तर मृत्यु हुँदाखेरि सहयोग गर्ने सोच बनेको छ। व्यक्तिगत तवरबाट भइरहेको काम मन पराउनेहरू बढ्दै जाँदा सहयोग समेत जुट्न थालेको छ। एक व्यक्तिको प्रयत्नले समाजमा सकारात्मक सन्देश दिन सकिन्छ भन्ने उदाहरण बनेका छन् समथिङ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्यूज। रुकुम पश्चिमको 8 कोटमा कर्णाली प्रदेश सरकारको अनुदानमा 1.5 वर्ष अघि निर्माण गरिएको दुग्ध चिस्यान केन्द्र र पशु वधशाला सञ्चालनमा आउन सकेका छैनन्। निर्माण सम्पन्न भएर पनि 1.5 वर्षदेखि सञ्चालनमा आउन नसकेका दुवै संस्थामा तालचा लागेको छ। दुग्ध चिस्यान केन्द्र सञ्चालनमा नआउँदा यहाँका किसान दूध बिक्री गर्न घर घरमा धाउन बाध्य छन्। कर्णाली प्रदेश सरकारको 94,29,000 अनुदान र 8 कोट दुग्ध सहकारीको 43 लाख गरी 1,37 लाखमा दुग्ध चिस्यान केन्द्र निर्माण गरिएको हो। 8 कोट दुग्ध सहकारी संस्थाले सञ्चालन गर्ने गरी निर्माण गरिएको चिस्यान केन्द्र गाडी अभावमा सञ्चालन हुन नसकेको हो। गाउँबाट यहाँसम्म दुध ल्याउनलाई, किसानको दुध चाहिँ बिक्री गर्नलाई, किसानको दुध सुरक्षित गर्नलाई हामीले चाहिँ 4-5वटा गाडीको प्रक्रिया अगाडि बढाएका छौँ। जब त्यो गाडीको प्रक्रिया टेन्डर प्रक्रिया अगाडि बढेको छ त्यो बढेर यहाँ चाहिँ 8 कोट नगरपालिकाले नै हाम्रो सहकारीलाई हस्तान्तरण गर्ने भन्ने कुरा जुन छ त्यो अन्तर्गत ती गाडीहरू हामी कहाँ आइपुग्यो भने तुरुन्तै गाउँबाट दुध ल्याएर किसानको गोजीमा पैसा
पर्ने खालको र हामी यसलाई चाहिँ सञ्चालनमा ल्याउने खालको स्थिति बन्दैछ। यस्तै प्रदेश सरकारकै 75 लाख लगानीमा निर्माण भएको पशु वधशाला पनि सञ्चालनमा आउन सकेको छैन। वधशाला सञ्चालनमा नआउँदा खोला किनारमा पशु वध गर्ने गरिएको छ। मुलुककै होचो स्थान धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिका 2 मा भ्यू टावर निर्माण हुने भएको छ। मध्य प्रदेश सरकारको 7 करोड रुपैयाँ लगानीमा भ्यू टावर निर्माण हुन लागेको हो। प्राविधिक सहितको टोलीले हिजो टावर निर्माण स्थलको निरीक्षण गरेको थियो। निरीक्षणका लागि पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि सहितको टोली निर्माण स्थल पुगेको थियो। पर्यटन प्रवर्धनमा टेवा पुग्ने भएकाले यथाशीघ्र काम अगाडि बढाइने भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले बताए। बैरियाको मान्छे हुँ, मैले थाहा पाएँ सबभन्दा लोएस्ट ल्यान्ड मुखियापट्टि मुसर्नेमा बेलहिटोल हो र मेरो मनमा कुरा आयो यसलाई भ्यू टावर बनाएर बाढीको बेलामा त्यो भ्यू टावरबाट हेऱ्यो भने पुरै समुद्र जस्तो देखिन्छ र यसको वास्तवमा भौगोलिक महत्त्व पनि छ होइन, पर्यटकीय महत्त्व छ। त बाहिरबाट मान्छे यहाँ आउँछन् के पर्यटकहरू आउँछन् र त्यहाँबाट हेर्छन् त यहाँको आर्थिक गतिविधि बढ्छ। पोखरी सहितको 14 कट्ठा क्षेत्रफलमा भ्यू टावरसँगै पिकनिक स्पट पनि निर्माण हुने बताइएको छ। यो स्थान समुद्री सतहबाट 59 मिटरको उचाइमा छ। इलाममा निर्माण भइरहेको साना सहरी खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। एसियाली विकास बैंक एडिबीको सहयोगमा निर्माण भइरहेको सहरी खानेपानी आयोजना चैतभित्रमा सक्ने गरी काम भइरहेको उपभोक्ता समितिले जनाएको छ। इलाम बजार क्षेत्रका करिब 4000 घरधुरीलाई खानेपानी पुर्याउने लक्ष्य राखिएको आयोजना अन्तर्गत हालसम्म 2800 धारा जडान गरिसकिएको छ। 84 करोड 79 लाख रुपैयाँ कुल लागत रहेको आयोजनामा 4 करोड भन्दा बढी रकम उपभोक्ताबाट उठाइएको छ। नेपालका प्रथम शहीद लखन थापाको नामबाट गुल्मीको इस्मा गाउँपालिकाको अमरपुर बुल्मचौरमा बनिरहेको अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला निर्माणको काम रोकिएको छ। बुल्मचौरमा खेलकुद क्षेत्रमा सम्भावना देखेर निर्माण गर्न थालिएको फुटबल रङ्गशाला निर्माणको काम बीचैमा रोकिँदा बनेका संरचना समेत जीर्ण बन्न थालेका छन्। रङ्गशालामा पहिलो चरणमा 17 लाख र दोस्रो चरणमा 2 करोड 80 लाख गरी करिब 3 करोड खर्च भइसकेको छ। उता निर्माणाधीन रङ्गशालामा काम गरेका मजदुरले ज्याला समेत नपाएको बताएका छन्। रङ्गशालाको दर्शक क्षमता 15,000 रहनेछ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। प्रदेश 1 सरकारले थाल्यो नामाकरणका लागि छलफल। पहिचानका आधारमा नाम राख्ने कि भूगोलका आधारमा भन्नेमा दलहरूबीच मतभेद। कैलालीका जनप्रतिनिधि जनताको आवश्यकता पूरा गर्न भन्दा विलासिताका सामग्री खरिदमा रमाउँदै, जनप्रतिनिधिका कार्यकक्ष नै आलिशान बंगला जस्ता। सिन्धुपाल्चोकको मेलम्ची चौतारा थाङपाल सडक स्तरोन्नति भएन, सडककै कारण 5 पोखरी कुण्ड पुग्ने पर्यटकलाई पनि शास्ति। र रुकुम पश्चिमको 8 बिस्कोटमा 1.5 वर्ष अघि निर्मित दुग्ध चिस्यान केन्द्र र पशु वधशाला सञ्चालनमै आएनन्, किसान घर घरमा पुगेर दूध बिक्री गर्न बाध्य। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।